हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 6को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्केल ड्रइङ एन्ड बियरिङ पढ्न गइरहेको छौँ र हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ क्लास 6को स्ट्याटिस्टिक्स पढिरहेको थियौँ है। मैले तपाईँहरूलाई स्ट्याटिस्टिक्समा चाहिँ प्रेजेन्टेसन अफ डेटामा चाहिँ हामीले फ्रिक्वेन्सी टेबलको बारेमा पढेको थियौँ। अनि त्यस पछाडि मैले तपाईँहरूलाई बार ग्राफको बारेमा पनि पढाएको थिएँ। हामीले बार ग्राफहरू पनि पढ्यौँ। अनि त्यस पछाडि हामीले एभरेजको बारेमा पढ्यौँ अलिकति। अनि एभरेजको बारेमा पढिसके पछाडि यो च्याप्टर चाहिँ सकिएको थियो है। हामीले केही होमवर्कहरू पनि त्यहाँनिर चाहिँ मैले तपाईँहरूलाई दिएको थिएँ, मिन निकाल्ने भनेर, एभरेज निकाल्ने भनेर। यो एउटा मात्र होमवर्क थियो, सायद तपाईँहरूले कम्प्लिट गर्नुभयो होला। र आजको सेसनमा चाहिँ हामी एउटा नयाँ च्याप्टर पढ्न गइरहेको छौँ। च्याप्टरको नाम तपाईँहरूको अगाडि नै छ, स्केल ड्रइङ एन्ड बियरिङ। अब स्केल ड्रइङ एन्ड बियरिङ चाहिँ हाम्रो जनक शिक्षा सामग्री केन्द्रले चाहिँ निकालेको बुक कक्षा 6को किताबमा चाहिँ खासमा यो मेन्सन गरेको छैन है। कक्षा 6को जनक शिक्षाले नै निकालेको किताबमा चाहिँ हामीले स्केल ड्रइङ एन्ड बियरिङ भनेर पढ्नु पर्दैन। तर हाम्रो अरू ठाउँमा चाहिँ अनि त्यहाँ पछाडि अरू प्राय स्कुलमा चाहिँ यो पढाइने भएको हुनाले हामीले यसको बारेमा पनि पढ्नु पर्ने रहेछ भनेर तपाईँहरूलाई चाहिँ यो स्केल ड्रइङ एन्ड बियरिङ भन्ने च्याप्टर चाहिँ अहिले प्रेजेन्ट गर्दैछौँ। र यसमा चाहिँ हामीले आज चाहिँ फर्स्टमा चाहिँ स्केल ड्रइङको बारेमा चाहिँ पढ्छौँ है। र स्केल ड्रइङ चाहिँ तपाईँहरूले स्केल ड्रइङ यो इन्लार्जमेन्टको कुराहरू हुन्छ, यहाँनिर रिडक्सनको कुराहरू हुन्छ है। यो सबै कुरा चाहिँ तपाईँहरूले क्लास 7मा पनि पढ्नुपर्ने हुन्छ है। सो अहिले पनि तपाईँहरूले अहिले जे पढ्नुहुन्छ त्यसकै त्यही कुराहरू नै हुन्छ क्लास 7मा पनि। सो अहिले तपाईँहरूले अलिकति राम्रो बेस बनाएर पढ्नुभयो भने क्लास 7मा पनि सजिलो हुनेवाला छ है। ल सुरु गरौँ स्केल ड्रइङबाट। पहिला सुरुमा स्केल ड्रइङ है। स्केल ड्रइङमा चाहिँ अब पहिला सुरुमा त स्केल ड्रइङ भनेको के हो भनेर चाहिँ हामी हेरौँ है। अब स्केल ड्रइङ भन्ने बित्तिकै म तपाईँहरूलाई पहिला सुरुमा केही कुराहरू चाहिँ भन्छु। तपाईँलाई थाहा छ नेपाल कस्तो छ? फिगरमा हेर्दाखेरि त हामीले म्यापहरू हेरेको हो, म्याप हेर्दाखेरि त थाहा छ म्याप यस्तै छ नेपाल भनेर। तर ठ्याक्कै चाहिँ देख्नु भएको छ नेपालको यो बााउन्ड्रीहरू जुन लाइनहरू छ नि, ठ्याक्कै देख्नु भएको छ र? आकाशबाटै हेरेर टक्क नेपाल चाहिँ यस्तो रहेछ भनेर देख्नु भएको छ र? त्यो त देखिँदैन। त्यो त नेपाल त यत्रो ठुलो छ, त्यो त देख्ने कुरै आएन। एकदमै ठुलो छ नेपाल त। भने अब त्यसलाई हामीले चाहिँ आजसम्म कसरी हेरेको थियौँ? त्यसलाई चाहिँ हामीले आजसम्म म्यापमा हेरेको थियौँ है। म्याप केमा बन्थ्यो? पेपरमा बन्थ्यो। हो, यो पेपरमा चाहिँ कसरी बन्यो भन्दाखेरि यही स्केल ड्रइङकै हेल्पले बन्यो। अथवा तपाईँले यो ब्याक्टेरिया भन्ने चिज पढ्नुहुन्छ नि साइन्समा, त्यो ब्याक्टेरिया, जर्म्स अनि प्रोटोजोआ यस्तो कुराहरू पढ्नुहुन्छ नि। यो कस्तो चाहिँ हुँदो रहेछ खासमा देख्नु भएको छ? छैन है, छैन। तर फेरि बुकमा त देखिएको थियो त। फेरि बुकमा त यस्तो गरेको यस्तो कस्तो फिगरहरू पो हुन्थ्यो त है यस्तो। अनि त्यो सेलको पनि फिगर हुन्थ्यो। सेल पनि हामीले देखेको त छैन, तर फिगर देखिन्थ्यो फेरि सेलको यस्तो खालको। यो कसरी चाहिँ भयो होला त? सेल त कति सानो हुन्छ, तर फिगरमा त फेरि यत्रो देखिरहेछ। हो, यही कुराहरू नै हाम्रो स्केल ड्रइङमा पर्छ है। यहाँनिर के हुन्छ त स्केल ड्रइङमा भन्दाखेरि ठ्याक्कै स्केल ड्रइङ भनेको के हो भनेर भन्नुपर्दाखेरि चाहिँ कुनै पनि साँच्चैको अब्जेक्टलाई, साँच्चैको फिगरलाई के गर्ने त? कुनैलाई सानो चिजलाई, साँच्चैमा सानो चिज तर ठुलो बनाएर हामीले पेपरमा अथवा प्लेन सर्फेसमा बनाइन्छ भने त्यो भनेको के भयो त? स्केल ड्रइङ भयो। अथवा एकदमै ठुलो चिज जस्तै माउन्ट एभरेस्ट हुनसक्छ, एउटा पृथ्वी नै हुनसक्छ, पुरै अर्थ नै हुनसक्छ। एकदमै ठुलो चिजलाई सानो पेपरमा अथवा प्लेन सर्फेसमा हामीले चित्र बनाएर देखाइन्छ भने त्यो भयो के त? स्केल ड्रइङ। त्यसलाई हामीले स्केल ड्रइङ भन्छौँ। जस्तै एक्जाम्पलको लागि ल हेर्नुहोस् है, म यहाँनिर चाहिँ एउटा फोटो देखाउँछु है त ल तपाईँहरूलाई। यहाँनिर जस्तै हामीसँग एउटा फोटो छ। यो फोटो मैले ल्याएँ। यो एउटा फोटो छ, यो यति सानो छ। पहिला सुरुमा यो एकदम सानो छ। अब यही फोटोलाई
मैले यहाँनिर के गरेँ त अर्को फोटो पनि ल्याएँ, अर्को फोटो पनि ल्याएँ। ल फोटो त ठ्याक्कै त्यही हो, त्यही नै फोटो हो नि त, एउटै केही फरक छ र फोटोमा? फोटोमा केही पनि फरक छैन है, ठ्याक्कै त्यही फोटो हो। तर हामीले यहाँ के देख्न सक्छौँ भन्दाखेरि दुईवटा फोटोहरू छ हामीसँग, एउटा यो फोटो, एउटा यो फोटो। फोटो त दुइटै ठ्याक्कै एउटै नै हो। ल हेर्नुहोस् है, अब यहाँनिर नम्बर दिएको छ हामीलाई, यसमा पनि यहाँनिर नम्बर दिएको छ, यहाँनिर हामीलाई माथि अनलाइन लेखेको छ, यहाँ पनि अनलाइन लेखेको छ, यहाँनिर एउटा यस्तो डिस्प्ले छ, यहाँ पनि एउटा यस्तो डिस्प्ले छ, यहाँनिर 6 जना मान्छेहरू छन्, यहाँ पनि 6 नै जना मान्छेहरू छन्। फोटो त त्यही नै छ, ठ्याक्कै त्यही छ फोटो त, तर एउटा चाहिँ सानो छ, एउटा चाहिँ ठुलो छ। हो, यही एउटै चिजलाई, एउटै कुरालाई एउटा ठुलोदेखि सानो बनाउने अथवा सानोदेखि ठुलो बनाउनेलाई नै हामीले स्केल ड्रइङ भनिन्छ, जो चाहिँ ड्रइङमै हुन्छ है। ल अब यहाँनिर केही कुराहरू हुन्छ स्केल ड्रइङमा हामीलाई चाहिने। के हुन्छ भन्दा एउटा इन्लार्जमेन्ट, इन्लार्जमेन्ट भन्ने हुन्छ, अनि अर्को रिडक्सन। अब यसमा के हुन्छ भन्दाखेरि कुनै पनि सानो चित्रबाट सानो चिजलाई हामीले ठुलो बनाएर देखाइन्छ भने, सानो चिजलाई ठुलो बनाउनु भनेको के हो त? सानो चिजलाई हामीले ठुलो बनायौँ भने यसलाई हामीले इन्लार्जमेन्ट भनिन्छ, अनि ठुलो चिजबाट सानो चिज निकालिन्छ भने यसलाई हामीले रिडक्सन भनिन्छ, रिडक्सन भनेर भनिन्छ है। एउटा इन्लार्जमेन्ट भयो, सानोबाट ठुलो बनाउने, र ठुलोबाट सानो बनाउनलाई चाहिँ के भन्दो रहेछ? रिडक्सन भन्दो रहेछ। जस्तै यहाँनिर एउटा मान्छेको फोटो छ अरे, एउटा साँच्चैको मान्छे छ अरे। ल मैले मान्छे अलिकति रफ नै बनाएँ है। यो एउटा मान्छेको फोटो छ अरे, यहाँनिर हामीसँग इमेज छ अरे है। ल यो एउटा मान्छे हो है, अनि यो मान्छे चाहिँ सुरुमा हामीसँग यत्रो मान्छे चाहिँ छ अरे। अब यो मान्छेलाई हामीले, साँच्चैको मान्छे त एकदम ठुलो हुन्छ, तर यसको फोटो खिचेर हामीले के गर्छौँ त? मोबाइलमा पनि हेर्न मिल्छ, प्रिन्ट गर्दा सानो पनि निकाल्न मिल्छ, ल्यापटपमा पनि हेर्न मिल्छ, फेरि ठुलो मान्छेभन्दा ठुलो फ्लेक्स प्रिन्ट पनि बनाउन मिल्छ। हो, एउटा ठुलो मान्छेलाई हामीले सानो बनायो, यसरी सानो बनायो भने यो भनेको के भयो? रिडक्सन भयो। त्यसै गरी अब हामीसँग एउटा सानो कमिला छ अरे। ल यस्तै खालको एउटा किरा छ अरे है। सानो किरालाई हामीले के गर्यौँ रे? यसलाई देखाउनको लागि ठुलो बनाएर, यो सानो किरालाई चाहिँ हामीले ठुलो बनाएर देखायौँ रे। ल अझै ठुलो, अझै ठुलो, अझै ठुलो, अघिको मान्छे भन्दा पनि ठुलो, यत्रो ठुलो बनाएर देखायौँ भने यो भनेको के भयो त? सानो चिजलाई ठुलो बनाउनु भनेको इन्लार्जमेन्ट हुन्छ है। ल यो भनेको इन्लार्जमेन्ट भयो। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ है। यहाँनिर चाहिँ हामीले इन्लार्जमेन्ट गऱ्यौँ, यहाँनिर चाहिँ हामीले रिडक्सन गऱ्यौँ। अब यो इन्लार्जमेन्ट र रिडक्सन त गरिन्छ, तर यो केही चिजको आधारमा गरिएको हुन्छ, यत्तिकै हावाको तालमा गरिएको हुँदैन। हावाको तालमा गऱ्यो भने बिग्रिन्छ भन्ने कुरा पनि एकछिनमा म देखाउँछु। यहाँनिर चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि, के को आधारमा गर्छौँ भन्दाखेरि एउटा स्केल फ्याक्टर भन्ने हुन्छ है। स्केल फ्याक्टरको आधारमा चाहिँ हामीले यसलाई इन्लार्जमेन्ट र रिडक्सन गरिएको हुन्छ। स्केल फ्याक्टर, अब स्केल फ्याक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि एउटा फिगरलाई ठुलो बनाउन अथवा सानो बनाउन चाहिँ हामीले स्केल फ्याक्टरको युज गरिन्छ। स्केल फ्याक्टर भनेको खासमा एउटा के हो त? रेसियो हो। त्यो रेसियोलाई चाहिँ त्यही रेसियोको आधारमा हामीले ठुलो अथवा सानो बनाइन्छ है। अब जस्तै ल हेर्नुहोस् है, अब यो त्यसको आधारमा गएन भने के हुन्छ हेर्नुहोस् है त। जस्तै हामीसँग यो कमिला छ, सानो कमिला छ, सानो कमिला छ। ल यत्रो कमिला छ अरे, यसलाई हामीले ठुलो बनाउनु पर्यो अरे। अनि मैले चाहिँ के गरेँ रे भन्दा यो बिचको भागलाई मात्र, तलको खुट्टाहरूलाई मात्र, यतिलाई मात्र, केही भागलाई चाहिँ एउटा स्केल फ्याक्टरको आधारमा ठुलो बनाएँ, अनि अरू फिगर चाहिँ जत्राको तत्रै बनायो भने के भयो? यो त बिग्रियो, फिगर नै भएन। त्यसै गरी अब माथिको यो बिचको भागलाई मात्र मैले ठुलो बनाएँ,
सबैलाई बनाइने, यति बिचको भागलाई मात्र मैले ठुलो बनाएँ रे। अब यो पनि फिगर बिग्रियो, यो पनि मिलेन भने पछाडि यहाँनिर स्केल फ्याक्टरको एकदमै ठुलो काम हुन्छ। र स्केल फ्याक्टरले के गर्नुपर्छ त भन्दाखेरि सबैलाई त्यहाँको हरेक पार्ट, हरेक भागलाई चाहिँ इक्वल्ली त्यसले के गर्छ त इन्क्रिज गर्ने हो कि डिक्रिज गर्ने हो, के को आधारमा इन्क्रिज डिक्रिज गर्ने हो भन्ने कुरा चाहिँ हामीलाई स्केल फ्याक्टरले दिन्छ। र त्यहाँ भएको हरेक पार्टलाई इक्वल्ली इन्क्रिज अथवा डिक्रिज गर्नुपर्छ है, इक्वल्ली गर्नुपर्छ, सबैलाई एउटै रेसियोमा गर्नुपर्छ है। र त्यही रेसियो भनेको नै हाम्रो स्केल फ्याक्टर हुन्छ। अब जस्तै स्केल फ्याक्टर हामीले कसरी देखाइन्छ त भन्दाखेरि 1:2 अथवा 1:300 यसरी लेखिन्छ स्केल फ्याक्टर है। यसले भन्न खोजेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै मसँग एउटा, ल म यो ग्राफ देखाएँ तपाईँलाई, मसँग एउटा यत्रो स्क्वायर बक्स छ अरे, यो एउटा स्क्वायर बक्स भयो। अब म यहाँनिर एरियाको हिसाबमा यसलाई इन्लार्ज गर्छु है त। यसमा एरियाको हिसाबमा इन्लार्ज गरेँ भने यो एउटा भयो, यसलाई इन्लार्ज गर्नु भनेको त ठुलो बनाउनु हो। ल अब यत्रो बनाएँ अरे मैले, यहाँनिर के भयो, यसमा यति भनेको 1 मिटर स्क्वायर थियो अरे, ल मानिलिउँ 1 मिटर स्क्वायर थियो अरे। अब ठुलो बनाउँदा हामीले कति बनायौँ त 1 2 3 4 4 मिटर स्क्वायरको बनायौँ। ठुलो बनाउँदाखेरि 4 मिटर स्क्वायर बनायौँ भनेदेखि हामीले यहाँ के भनिन्छ त भन्दाखेरि अब ठुलो बनाइयो, ठुलोमा चाहिँ यहाँनिर के भएको छ, यहाँनिर यसको यो चिजको है, यो चिजको 1 मिटर स्क्वायर भनेको यति हो नि त। यो यहाँनिर भएको 1 मिटर स्क्वायर भनेको चाहिँ यसको के हुन्छ अरे त, यसको यति टुक्रा हो, 0.25 आउने भयो है, 1:0.25 आउने भयो। किनभनेदेखि यहाँ भएको 1 मिटर स्क्वायरले यसको चाहिँ के जनाउँछ त, जम्मा 0.25 मिटर स्क्वायर यति भाग मात्र जनाउँछ यहाँ भएको यति भागले होइन। यो टोटल भनेको, यसको यो टोटल भाग भनेको चाहिँ यसको यो यति हो भनेदेखि यसको के भयो त, यसको यति टुक्रा भनेको पनि के हुनु पर्यो त, यसको पनि त्यही 4 भागको 1 भाग यति टुक्रा हुनु पर्यो। 4 भागको 1 भाग भनेको 0.25 हो। यसरी नै जस्तै मसँग यहाँनिर एउटा ठुलो खालको 9 मिटर स्क्वायरको एउटा स्क्वायर छ अरे, ल यो एउटा स्क्वायर भयो है एरियाको हिसाबमा। 1 यो यति भनेको 1 मिटर स्क्वायर भनेको छु है अहिले मैले। ल अब हेर्नुहोस् है, 1 मिटर स्क्वायर, 2 मिटर स्क्वायर, 3 मिटर स्क्वायर, 4 मिटर स्क्वायर, 5 मिटर स्क्वायर, 6 मिटर स्क्वायर, 7 मिटर स्क्वायर, 8 मिटर स्क्वायर, 9 मिटर स्क्वायरको मसँग यहाँनिर एउटा 9 मिटर स्क्वायरको स्क्वायर छ है। त्यसलाई मैले रिड्युस गरेर के बनाएँ त, त्यसलाई मैले यहाँनिर रिड्युस गरेर 1 मिटर स्क्वायरको मात्र बनाएँ भनेदेखि अब हामीले यसलाई कसरी देखाउँछौँ भन्दा यहाँनिर भएको 1 मिटर स्क्वायरले यो फिगरको 9 मिटर स्क्वायरलाई जनाउँछ भनेर यसरी देखाउँछौँ। र कहिल्यै पनि स्केल फ्याक्टरको युनिट हुँदैन है। स्केल फ्याक्टरको कहिल्यै पनि युनिट हुँदैन। किन युनिट हुँदैन भन्दाखेरि स्केल फ्याक्टर भनेको एउटा रेसियो हो र रेसियोको कहिल्यै पनि युनिट हुँदैन, त्यसैले स्केल फ्याक्टरको पनि रेसियो हुँदैन है। ल अहिले तपाईँहरूले जान्नुपर्ने कुराहरू लगभग यति नै हुन्छ। अब योसँग रिलेटेड म तपाईँहरूलाई केही प्रब्लमहरू अनि केही एक्जाम्पलहरू देखाउँछु, अनि त्यस पछाडि हामी यसको एक्सर्साइज सल्भ गराउँला है। ल एक्जाम्पल हेरौँ है त। एक्जाम्पलमा सुरुमा जस्तै यहाँनिर यहाँ क्वेसन सोधेको छ, यो क्वेसन सल्भ गरौँ। ल यो क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि हामीलाई क्वेसन नम्बर 1 है, what is the actual length which is represented by 3 centimeter on a scale drawing with the scale of यस्तो भन्यो। अब यहाँनिर के भन्न खोजेको हो भन्दाखेरि जस्तै हाम्रो यतापट्टि मैले फिगर देखाएँ
यतापट्टि एक्चुअल चिज होला है। अब एक्चुअल चिज यहाँनिर ठुलो भएको हुन्छ। यो किन ठुलो हुन्छ भन्ने तपाईँहरूले 7 क्लासमा पढ्नुपर्छ र म केही कुरा चाहिँ भनिदिनै हाल्छु किन ठुलो हुन्छ भनेर भन्ने कुरा। यहाँनिर हामीले स्केल फ्याक्टरमा पछाडिको युनिट 0 भन्दा ठुलो भेट्यौँ भने 1:1 त अब जेनरली हुँदैन, किन भन्दा 1:1 भनेको जत्रो छ त्यत्रै नै हो। त्यो 1 भन्दा ठुलो भयो भने चाहिँ त्यहाँनिर के बुझिन्छ, रिडक्सन भएको भन्ने बुझिन्छ। जसरी मैले तपाईँहरूले यहाँनिर 1:9 देखाएँ, यतिखेर रिडक्सन भएको थियो र त्यो 1 भन्दा कम छ भने, 1 भन्दा कम जस्तै यहाँनिर 0.25 छ भने त्यहाँनिर चाहिँ हामीले इन्लार्जमेन्ट गरेको हो भनेर बुझ्नुपर्छ। यो चाहिँ तपाईँहरूले खासमा 7 क्लासमा पढ्नुपर्ने कुरा हो, मैले अहिले भनिदिइहालेँ। अब हेर्नुहोस् है, अब क्वेसनले भनेअनुसार एक्चुअल लेन्थ कति हुन्थ्यो यदि यो चिजको चाहिँ अब स्केल ड्रइङ रिप्रेजेन्टेड सबै स्क्वायरको कुरा छैन, यहाँनिर एउटा लेन्थको मात्र कुरा रहेछ, म लेन्थ मात्र देखाएँ। हाम्रो फिगरमा चाहिँ हामीले यसलाई 3 सेन्टिमिटर बनायौँ भने यसको एक्चुअल लेन्थ कति होला भनेर सोधेको हो र हामीलाई यहाँनिर स्केल फ्याक्टर दिएको हुन्छ। अब यसलाई कसरी देखाउने भन्नु पर्दाखेरि 1:200 मिन्स यसले के भन्न खोजेको हो भन्दाखेरि फिगरमा भएको 1 सेन्टिमिटर भनेको साँच्चैमा चाहिँ 200 सेन्टिमिटर हो है भनेर यसले भन्न खोजेको हो। त्यसरी नै फिगरमा भएको 300 सेन्टिमिटर भनेको के होला त? अब हेर्नुहोस् है, यो पहिलो भाग साँच्चैकोमा कति भयो, 200 सेन्टिमिटर भयो। यो दोस्रो भाग साँच्चैकोमा अर्को 200 सेन्टिमिटर भयो। अनि यो तेस्रो भाग अर्कोमा साँच्चैकोमा कति भयो त? अर्को 200 भयो, अर्को 200 सेन्टिमिटर भयो। 200 प्लस 200 प्लस 200 भनेको 600 आउनु पर्यो। यो चाहिँ हाम्रो कन्सेप्टको कुरा भयो। अब यसलाई एक्जाममा अथवा क्वेसनलाई कसरी सल्भ गर्ने भन्दाखेरि हेर्नुहोस् है, मिन्स 1 सेन्टिमिटर इन फिगर यो भनेर लेख्ने पहिला सुरुमा, यसले भनेको के हो भन्ने। अब भने पछाडि 1 यतापट्टि यस्तो गर्न सक्नुहुन्छ, हेर्नुहोस् है, इन फिगर। अब यो मैले आफ्नै तरिकाले देखाइरहेको छु है, इन फिगर र इन एक्चुअल अथवा रियल भनेर भन्न सक्नुहुन्छ। फिगरमा हेर्दाखेरि फिगरमा 1 सेन्टिमिटर भनेको के हुन्छ त? साँच्चैकोमा 200 सेन्टिमिटर हुन्छ भनेदेखि यसलाई मैले टाइम्स 3 गरेर 3 सेन्टिमिटर बनाएँ, युनिटरी मेथड हो। यसलाई टाइम्स 3 गरेर मैले 3 बनाएँ भने यसलाई पनि हामीले टाइम्स 3 गर्छौँ। 200 टाइम्स 3 भनेको 600 सेन्टिमिटर हो। यति गरिसके पछाडि के भन्न सक्नुहुन्छ त? देयरफोर। अब देयरफोर यहाँनिर के भनेको छ क्वेसनले, त्यही कुरालाई द एक्चुअल लेन्थ विच इज रिप्रेजेन्टेड बाई 3 सेन्टिमिटर अन अ स्केल ड्रइङ विथ स्केल अफ दिस इज 600 सेन्टिमिटर भनेर लेख्न सक्नुहुन्छ। 600 सेन्टिमिटरलाई तपाईँहरूले मिटरमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। 600 सेन्टिमिटर भनेको 6 टाइम्स 100 सेन्टिमिटर हुन्छ। र फेरि 100 सेन्टिमिटर भनेको हामीले क्लास 5 को मेट्रिक सिस्टममा के पढेको थियौँ, यो भनेको 1 मिटर हो पढेको थियौँ, इक्वल्स टु 6 मिटर आयो। यसरी 6 मिटर पनि देखाउन सक्नुहुन्छ है। ल अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। अब यसलाई गर्ने अर्को तरिका हेर्छौँ, फेरि अर्को तरिकाबाट है। What is the actual distance between two places which is represented by on a map which is drawn to the scale of 1:330 यति है। ल यो भनेको छ। अब यहाँनिर तपाईँहरूले, अब हामीले जेनरल्ली स्कुलमा अथवा बाहिरतिर यस्तोमा इक्जाम्पल लिँदाखेरि के गरिन्छ त भन्दा, दुईवटा प्लेसेसलाई एउटा स्ट्रेट लाइनले यसरी डिस्टेन्स भनिन्छ। अनि यहाँनिर चाहिँ के लेखिन्छ, बिट्विन टु प्लेसेस इज 2.5 सेन्टिमिटर यसरी दिएको छ फिगरमा भनेर भनिन्छ। तर तपाईँहरूले चाहिँ के कुरा चाहिँ भिजुअलाइज गर्नु पर्यो, दिमागमा राख्नु पर्यो भन्दाखेरि फिगर हामीले यसरी सिधा भनेर त भनियो, तर कहिल्यै पनि
यो डिस्टेन्स हामीले सिधा डिस्टेन्स लिएको हुँदैन। फिगरमा चाहिँ हामीले खासमा यो रोड म्याप अनुसार, यदि म्यापमा कुरा छ भने रोड म्याप अनुसार हामीले डिस्टेन्स लिएको पनि हुनसक्छ र रोड म्याप कहिलेकाहीँ यसरी बाङ्गो टेढो पनि हुनसक्छ। रोड सधैँ सिधा हुन्छ भन्ने पनि हुँदैन है। यो कुरा पनि तपाईँहरूले ख्याल गर्नु पर्यो है। ल यस्तो खालको यस्तो रोड म्याप पनि भएको हुनसक्छ, त्यहाँनिर रोड त अब बाङ्गो टेढो पनि हुन्छ र यसको हामीलाई दिएको लेन्थ भनेको चाहिँ के हुन्छ त, यो बिचको यो दूरी छ नि, यो भनेको चाहिँ हाम्रो डिस्टेन्स हुन्छ र यो डिस्टेन्स कति भनेको छ त यहाँनिर क्वेसनले फिगरमा बनाउँदा 2.5 सेन्टिमिटर हो रे। स्केल फ्याक्टर चाहिँ कति भनेको छ, गिभन स्केल फ्याक्टर इक्वल्स टु 1:, यो भनेको छ। अब यसलाई तपाईँहरूले कसरी देख्न सक्नुहुन्छ त भन्दाखेरि यसले भनेको चाहिँ के हो त 1/, यो छ है। अब तपाईँहरूले ठ्याक्कै आफ्नो एन्सर निकाल्नको लागि चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसले भनेको चाहिँ के हो, फिगरमा भएको 1 सेन्टिमिटरले चाहिँ साँच्चैकोमा चाहिँ के दिन्छ अरे त, यति सेन्टिमिटर्स दिन्छ अरे। भने 3.5 सेन्टिमिटर्सले 2.5 सेन्टिमिटर्सले कति दिन्छ भन्ने क्वेसन सोधेको हो। अब यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ होला त भन्दाखेरि तपाईँहरूले अहिलेको जस्तै डाइरेक्ट मल्टिप्लाई गर्दाखेरि सबैभन्दा सजिलो हुन्छ। हुन त अरूतिर नलगाइकन डाइरेक्ट युनिटरी मेथड नै युज गरौँ है त। 1 सेन्टिमिटर इज यति सेन्टिमिटर इन रियल है। देन 1 सेन्टिमिटर भनेको यति हुन्छ भने 2.5 सेन्टिमिटर भनेको कति होला त, इज 300,123 सेन्टिमिटर टाइम्स, यहाँनिर हामीले 2.5 ले मल्टिप्लाई गरेको हुनाले यहाँ पनि 2.5 सेन्टिमिटर राख्छौँ इन रियल। द्याट इज कति भयो 7.5, यहाँनिर कति हुन्छ म क्यालकुलेट गर्छु ल। 380 टाइम्स 2.5 इक्वल्स टु 7.5 अनि यो भनेको 750,112 सेन्टिमिटर्स। अब यसलाई तपाईँहरूले किलोमिटरमा कन्भर्ट गर्न पनि सक्नुहुन्छ है र यतिकै छोड्न पनि पाइन्छ। ल यो भइसके पछाडि अब हामी चाहिँ हाम्रो एक्सर्साइजको प्रब्लम गर्न सायद रेडी भइसक्यौँ होला। ल एक्सर्साइज चाहिँ सल्भ गरौँ है। एक्सर्साइजको क्वेसन नम्बर 1 मा हेर्नुहोस् त। in the scale factor ratio is कति दिएको छ 1:200 दिएको छ। क्यालकुलेट द एक्चुअल लेन्थ रिप्रेजेन्टेड बाई द फलोइङ स्केल ड्रइङ लेन्थ्स भनेर भनेको छ। क्यालकुलेट द एक्चुअल लेन्थ represented by the following scale drawing lengths भनेर भनेको छ। स्केल ड्रइङ लेन्थ्स भनेको चाहिँ हामीलाई फिगरमा दिएको अनुसार भन्न खोजेको है लेन्थ्स। ल अब यहाँनिर हेरौँ है। यहाँनिर चाहिँ कस्तो भएको छ भन्दाखेरि हामीलाई यहाँनिर केही लेन्थहरू दिएको छ, जस्तै 1 सेन्टिमिटर दिएको छ, 2 सेन्टिमिटर दिएको छ, 3 सेन्टिमिटर दिएको छ, 2.5 सेन्टिमिटर दिएको छ। 4.5 चाहिँ तपाईँहरूलाई होमवर्कको लागि राख्छु है त। अब 1 सेन्टिमिटर भनेको छ, पहिला सुरुमा हामीले क्वेसन बुझ्छौँ। क्वेसनले के भनेको हो, हियर 1:200 means 1 centimeter in figure is 200 centimeters in real। अब फेरि मैले यहाँनिर 1 सेन्टिमिटर अनि त्यसलाई 200 सेन्टिमिटर कसरी लेखेँ होला भन्ने कुरा पनि बुझ्नुपर्छ। यो चाहिँ कसरी बुझिन्छ भन्दाखेरि हामीलाई यहाँनिर सेन्टिमिटर दिएको छ नि त। हो यो सेन्टिमिटर दिएकोबाट हामीले के थाहा पाउन सकिन्छ भन्दा
त्यो स्केल फ्याक्टर चाहिँ हामीले यहाँनिर सेन्टिमिटरमा युज गर्नुपर्ने रहेछ है भन्ने कुरा चाहिँ बुझिन्छ। अब हामीलाई सोधेको त्यही 1 सेन्टिमिटरकै हो र यहाँनिर फिगरमा भएको 1 सेन्टिमिटरले एक्चुअल्ली 200 सेन्टिमिटर दिँदो रहेछ। देयरफोर 1 सेन्टिमिटर इन फिगर इक्वल्स टु 200 सेन्टिमिटर्स इन रियल भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ, किनकि हामीलाई 1 सेन्टिमिटरकै सोधेको थियो र स्केल फ्याक्टरले दिने भनेको पनि 1 सेन्टिमिटरकै हो। ल यो भइसके पछाडि अर्को हेरौँ है। अब 2 सेन्टिमिटरले कति दिन्छ यो हो भनेदेखि हेर्नुहोस् है। अब यही कुरालाई तपाईँहरूले यहाँनिर सबैलाई एकै ठाउँमा लेख्न पनि सक्नुहुन्छ है। 1 सेन्टिमिटर इन यो इक्वल्स टु यति भयो भनेदेखि यसलाई 2 सेन्टिमिटर इन फिगर भनेको के हुने भयो त, इक्वल्स टु 200 सेन्टिमिटर टाइम्स 2 इन रियल, 2 इन रियल इक्वल्स टु 400 सेन्टिमिटर इन रियल हुने भयो। ल यो भयो 2 को। अब 3 सेन्टिमिटर्सको है। 3 सेन्टिमिटर्सको लागि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो भयो एउटा, यसलाई चाहिँ यहाँनिर ल्याएँ मैले र यसलाई तपाईँहरूले के भन्न सक्नुहुन्छ त 3 सेन्टिमिटर्स इन फिगर इक्वल्स टु 3 टाइम्स 200 सेन्टिमिटर इन रियल भनेर भन्न सक्नुहुन्छ। यो भनेको 600 सेन्टिमिटर्स चाहिँ भयो है। ल अब नेक्स्ट कति छ 2.5 छ होला। ल 2.5 को हेरौँ। यो भनेको पनि त्यही त हो नि, 1 लाई हामीले 2.5 ले मल्टिप्लाई गऱ्यौँ भने टाइम्स 2.5 इन रियल हुने भयो। यो भनेको कति हो 500 सेन्टिमिटर्स इन रियल हुने भयो। यति त हो नि, केही त फरक छैन, यति नै हो है, सकियो। ल अब 4.5 चाहिँ तपाईँहरूलाई होमवर्कको लागि छोडिदिएँ मैले, अहिले पछि गरौँला, त्यो होमवर्कमा दिन्छु म। त्यस पछाडि 2 नम्बर, if the scale factor ratio is 1:, यति छ 5 लाख, calculate the actual distance represented by the following scale drawing distances। ल यहाँनिर जस्तै हामीलाई क्वेसन नम्बर ए मा 1 सेन्टिमिटर, बी मा 3 सेन्टिमिटर्स, अनि सी मा 3.5 सेन्टिमिटर्स, अनि त्यस पछाडि 3 पछाडि 4 मा डी मा 4 सेन्टिमिटर्स दिएको छ। अब यसलाई हामीले क्याल्कुलेट गर्छौँ। यसको लागि हामीलाई सुरुमा के भनेको छ क्वेसनले, स्केल फ्याक्टर 80 दिएको छ। यो स्केल फ्याक्टरको अर्थ के हो त, हियर स्केल फ्याक्टर कति दिएको छ, स्केल फ्याक्टर इक्वल्स टु, फ्याक्टर भनेको चाहिँ 1:5 यो भयो है। अब यो भनेको के हो त, which means यहाँनिर मैले यसरी देखाएँ है, इन फिगर र एक्चुअल साइज भनेर यहाँनिर दिन सक्छु। अब हेर्नुहोस् है, यो टेबल बनाए जस्तै बनाउन पनि सकिन्छ। हामीलाई सोधेको सबैको हामीले यहीँनिर एन्सर दिन्छौँ है, 1, 3, 3.5 र 4। अब इन फिगरमा 1 सेन्टिमिटर भनेको स्केल फ्याक्टरले भनेअनुसार के हो त, यो त यहीँबाट थाहा पाउन सकिन्छ। फिगरमा भएको 1 भनेको चाहिँ साँच्चैमा चाहिँ यति हुन्छ भनेर दिएको हो, 5 यो सेन्टिमिटर्स हुन्छ। अनि 3 सेन्टिमिटर भनेको छ भने यो भनेको के भयो त, 1 लाई हामीले 3 ले मल्टिप्लाई गऱ्यौँ भने 3 आउँछ भनेदेखि यसलाई पनि हामीले 3 ले मल्टिप्लाई गर्छौँ भनेको कति आयो, 15, 1, 2, 3 सेन्टिमिटर्स। त्यसै गरी अर्को 3.5 सेन्टिमिटर्स छ। अब 1 लाई हामीले 3.5 ले मल्टिप्लाई गऱ्यौँ भने 3.5 आउँछ। त्यसरी नै यसलाई पनि हामीले के ले मल्टिप्लाई गर्छौँ, 3.5 ले चाहिँ मल्टिप्लाई गर्छौँ भनेको कति भयो त, 3.5 टाइम्स 50, 500 भनेको कति आयो, 1751212 यो सेन्टिमिटर्स हाम्रो एन्सर आयो। त्यसै गरी अर्को 4 सेन्टिमिटर्स, 1 लाई हामीले
4 ले मल्टिप्लाई गर्दाखेरि 4 सेन्टिमिटर्स आउँछ भने यसलाई पनि हामीले 4 ले मल्टिप्लाई गर्नुपर्छ भनेको कति भयो त 20 1 2 1 2 3 सेन्टिमिटर्स यसरी हामीले निकाल्न सक्छौं यो भइसके पछाडी अब अर्को हामीले के गर्न सक्छौं त अर्को क्वेशनतिर जान सक्छौं बाँकी रहेको त हामीले होमवर्कको लागि छोड्नु पर्यो अर्को मैले होमवर्कको लागि छोडे है ल अब जाउँ हामी क्वेशन नम्बर 3 मा अब अहिले सम्मको क्वेशनमा चाहिँ हामीले के पढिरहेको थियौं त हामीलाई चाहिँ फिगरको लेन्थ दिएको हुन्थ्यो र हामीले एक्चुअल लेन्थ पत्ता लगाउनु पर्ने हुन्थ्यो अबको क्वेशनमा चाहिँ हामीलाई कसरी सोधेको छ भन्दा एक्चुअल लेन्थ चाहिँ हामीलाई दिएको हुन्छ र हामीले फिगरको लेन्थ चाहिँ निकाल्नु पर्ने हुन्छ है ल 3 नम्बरमा हेरौं त इफ द मैप scale is 1:500 calculate the scale drawing length scale drawing भनेको फिगरमा भन्न खोजेको है फिगरमा अफ द फलोइङ एक्चुअल लेन्थ्स अब यसमा हामीले के गर्ने भयौं त यसमा चाहिँ पहिला सुरुमा त क्वेशन लेखौं 5 मिटर बी मा 10 मिटर सी मा 15 मिटर र डी मा 20 मिटर्स डी मा 20 मिटर्स भनेदेखि यहाँनेर के हुने भयो त अब हेर्नुस् है क्वेशनले हामीलाई के दिएको छ त हियर स्केल फ्याक्टर दिएको छ स्केल फ्याक्टर इक्वल्स टु कति दिएको छ त 1:500 दिएको छ यो भनेको हाम्रो स्केल फ्याक्टर भयो अब यो स्केल फ्याक्टर भइसके पछाडी हामीले यसलाई कसरी बुझ्छौं त इट मिन्स यहाँनेर इन फिगर र एक्चुअल साइज भन्छौं र फिगरमा भएको 1 अब यहाँनेर के को कुरा गरेको होला त यहाँनेर हामीलाई अब यहाँनेर 500 भन्यो यहाँनेर 5 मिटर्स दियो अब 5 मिटर्स भनेको त यहाँनेर हामीलाई ठ्याक्कै 5 मिटर्स त भनेर यसलाई हामीले सेन्टिमिटरमा लेख्दा पनि भयो होइन म चाहिँ यसलाई मिटरमै लेख्छु भन्नुहुन्छ भने यसलाई मिटरमै पनि लेख्न सकिन्छ है तर हजुरहरुलाई चाहिँ के सजिलो हुन्छ भन्दा यसलाई सेन्टिमिटरमा कन्भर्ट गर्नु भयो भने चाहिँ सजिलो हुन्छ यसलाई मैले 500 सेन्टिमिटर्स लेखेँ यो कन्भर्जन तपाईहरुलाई आइ नै हाल्छ यसरी गर्नु भयो भने चाहिँ सजिलो हुन्छ है ल अब हेर्नुस् त यो इक्वल्स टु 500 सेन्टिमिटर्स भयो अब क्वेशनले के भनेको छ 500 सेन्टिमिटर एक्चुअल साइज हो भने फिगरमा कति होला भनेको छ एक्चुअल साइज यति हो भने फिगरमा 1 सेन्टिमिटर हुने रहेछ सकियो ल यस पछाडी अब अर्को कुरा गरौँ है अर्को चाहिँ जस्तै यहाँनेर हामीलाई एक्चुअलमा यति दिएको छ भनेको कति हो सेन्टिमिटर्स हो भनेदेखि यसको साँच्चैमा कति हुन्छ भनेर सोधेको हो यसको लागि हामीले के गर्ने भयौं त यसलाई यो भनेको कति हो त यो भनेको 500 सेन्टिमिटर्स टाइम्स 2 होला हो कि होइन 2 हो नि भनेदेखि यो 500 सेन्टिमिटर्स भनेको के भयो 500 सेन्टिमिटर्स भनेको साँच्चैमा चाहिँ 1 सेन्टिमिटर भयो अब यो 2 मा त केही पनि युनिट छैन नि त भने तपाईहरुले यहाँनेर डाइरेक्ट 2 को 2 नै लेख्न सक्नुहुन्छ है यो 2 लाई चाहिँ जे को त्यही लेख्ने यो 500 लाई चाहिँ हामीले कन्भर्ट गरेर यो बनाउँछौं भनेको के भयो त 2 सेन्टिमिटर्स भयो यसरी हामीले निकाल्न सक्छौं है यो भयो तरिका अब यसलाई तपाईहरुले फेरि अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ युनिटरी मेथड लगाएर जस्तै यसलाई हामीले युनिटरी मेथडबाट सल्भ गरौँ है त ल हेर्नुस् है अब क्वेशनमा जस्तै क्वेशनले भनेको स्केल फ्याक्टरको कुरालाई युनिटरी मेथडबाट लेख्दाखेरि है 500 सेन्टिमिटर्स मिन्स हैन सरी इज रिप्रेजेन्टेड बाइ कतिले रिप्रेजेन्ट गरेको छ 1 सेन्टिमिटर्सले रिप्रेजेन्ट गरेको छ हो भनेदेखि हाम्रो 100 सेन्टिमिटर्स अथवा 1 सेन्टिमिटर भनौं न 1 सेन्टिमिटरलाई कतिले रिप्रेजेन्ट गरेको होला युनिटरी मेथडबाट गर्दैछु है इज रिप्रेजेन्टेड बाइ कतिले रिप्रेजेन्ट गरेको होला 1 सेन्टिमिटरलाई यसलाई हामीले यहाँ तल डिभाइड गर्न ल्याउँछौं भनेको 1/500 सेन्टिमिटरले रिप्रेजेन्ट गरेको हुन्छ हामीलाई कतिको चाहिएको छ
हामीलाई 1500 मिटर सेन्टिमिटर्स है सेन्टिमिटर्सको चाहिएको छ भने हामीले यसलाई फेरि अब टाइम्स 1500 गऱ्यौँ भने यो भनेको 1500 सेन्टिमिटर्स आउँछ। यसलाई हामीले मल्टिप्लाई गरेको थियौँ नि 1500ले भने यता पनि हामीले 1500ले नै मल्टिप्लाई गर्छौँ टाइम्स 1500 सेन्टिमिटर्स। यो भनेको कति भयो 3 भयो, द्याट इज 3 सेन्टिमिटर्स। जसरी गर्दा पनि हुन्छ, जसरी छिटो बुझ्नुहुन्छ त्यसरी नै गर्नुहोस् है। युनिटरी मेथडबाट गर्दा पनि भयो, यो माथिको तरिकाले गर्दा पनि भयो। माथिको तरिकाले गर्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्ने हुने रहेछ त, यो चिजलाई तपाईँहरूले हाम्रो एक्चुअल यो 1 मा चाहिँ कति भन्छ त्यही कुरामा कन्भर्ट गर्नुपर्ने भयो। यहाँनिर 500 भनेको थियो नि, 500 मा पहिला कन्भर्ट गर्नु पर्यो है। 1000 लाई हामीले 500 अनि त्यस पछाडिको बाँकीमा कन्भर्ट गर्छौँ 1000। अनि यो 500 वाला चिजमा चाहिँ हामीले सेन्टिमिटर राख्यौँ, यसमा चाहिँ युनिट राखेनौँ र यो युनिट भएको चिज चाहिँ यतापट्टि 1 बनेर आउँछ। यहाँनिर 1 सेन्टिमिटर बनाएर ल्याएँ मैले र युनिट नभएको चिज चाहिँ जे छ त्यही भएर यहाँ आएर बस्छ। यो गाह्रो लाग्यो भने युनिटरी मेथडबाट गर्दा पनि भयो, सजिलो हुन्छ। ल एउटा चाहिँ तपाईँहरूलाई मैले होमवर्कको लागि छोडेँ। अब एउटा चाहिँ होमवर्कको लागि छोडेँ, अर्को एउटा बाँकी छ 20 मिटर। 20 मिटरको लागि चाहिँ हामी अब युनिटरी मेथडबाट नै हेरौँ है त। युनिटरी मेथडमा चाहिँ क्वेसनले भनेअनुसार 5 सेन्टिमिटर्स इज रिप्रेजेन्टेड बाई 500 सेन्टिमिटर्स है। $500 सेन्टिमिटर इज रिप्रेजेन्टेड बाई 1 सेन्टिमिटर केमा हाम्रो यो फिगरमा है हो भनेदेखि यो भयो भनेदेखि के हुने भयो त, अब हामीलाई 1 सेन्टिमिटरको निकाल्छौँ। पहिला युनिटरी मेथडको हिसाबले गर्नुपर्दा पहिला 1 सेन्टिमिटरको निकाल्नु पर्यो। इज रिप्रेजेन्टेड बाई कतिले रिप्रेजेन्ट गर्ने 500 लाई यतापट्टि तल डिभाइड गर्न ल्याउने यति सेन्टिमिटरले। अब हामीलाई चाहिएको कतिको हो 20 मिटर्सको। 20 मिटर्स भनेको कति हो त 2000 सेन्टिमिटर्स हो। इज रिप्रेजेन्टेड बाई फोर भयो, द्याट इज 4 सेन्टिमिटरले चाहिँ हामीले यसलाई रिप्रेजेन्ट गर्ने रहेछौँ। यसरी हामीले क्यालकुलेट गर्न सकिन्छ है। ल यो भइसके पछाडि अब हामी जान्छौँ बियरिङमा है। बियरिङ, अब यो बियरिङ भनेको चाहिँ कस्तो खालको ठाउँमा युज हुन्छ भन्दाखेरि जो पछि गएर पाइलट पढ्न चाहनुहुन्छ अथवा सबमरिन चलाउने क्याप्टेन बन्न चाहनुहुन्छ अथवा पब्जी खेल्नेहरूलाई पनि काम लाग्छ है। पब्जीमा पनि तपाईँहरूले त्यहाँनिर एनिमी आयो भन्दा वे 250बाट एनिमी आयो वेस्ट भन्नुहुन्छ नि, वेस्टतिर एनिमी आयो वेस्टतिर भन्नुहुन्छ नि। हो त्यो वेस्टतिर एनिमी आयो, 270 मा एनिमी आयो अनि 270 मा ड्रप झऱ्यो भन्नुहुन्छ। अनि त्यहाँ पछाडि हेर त 185 मा एनिमी छ, 185 मा हेर त फ्लेयर गन उडिरहेको छ। हो यो सबै तपाईँहरूले के को युज गर्नुभएको हो त, त्यो सबै भनेको बियरिङकै युज गर्नुभएको हो क्या खासमा। त्यहाँ देखाएको माथिपट्टि देखाएको हुन्छ नि फ्री फायर र पब्जीमा, हो त्यो पनि बियरिङकै एक्जाम्पल हो है। र हामीले यो चाहिँ स्पेसल्ली प्लेनहरू उडाउने बेलामा अनि त्यस पछाडि सीको त्यो सीहरूमा जुन हामीले देख्छौँ सिपहरू, ठुल्ठुलो सिपहरू अनि त्यस पछाडि सबमरिनहरू, यिनीहरू चलाउने बेलामा चाहिँ डिरेक्सन पत्ता लगाउनको लागि चाहिँ हामीले के युज गर्छौँ त बियरिङ युज गर्छौँ। अब डिरेक्सन भनिसके पछाडि यहाँनिर के हुने भयो त, बियरिङमा चाहिने कुराहरू के रहेछ त, एउटा चाहिँ हामीलाई यो डिरेक्सनको बारेमा थाहा हुनुपर्छ र हामीसँग 4वटा डिरेक्सनहरू हुन्छ। 4वटा डिरेक्सनहरू, एउटा हुन्छ नर्थ, माथितिर भएको नर्थ पछाडि नेक्स्टमा आउँछ यो क्लकवाइज डिरेक्सनमा जाँदाखेरि इस्ट आउँछ अनि त्यस पछाडि आउँछ वेस्ट अनि वेस्ट पछाडि आउँछ साउथ। र यहाँनिर सबै चिजहरू केमा हुन्छ त, सबै 90 डिग्री 90 डिग्री 90 डिग्री 90 डिग्रीमा हुन्छ। र नर्थ र इस्टको बिचमा एउटा हुन्छ, त्यसलाई हामीले नर्थ इस्ट भनिन्छ। र हाम्रो इस्ट र वेस्टको बिचमा हुन्छ एउटा, त्यसलाई हामीले इस्ट र वेस्ट होइन, यहाँनिर साउथ हो है, मिस्टेक भएछ यो है, मिस्टेक भएछ है। अनि त्यस पछाडि यसलाई हामीले साउथ इस्ट भनिन्छ।
त्यस पछाडि यतापट्टि हुन्छ एउटा वेस्ट र साउथको बिचमा, त्यसलाई हामीले साउथ वेस्ट भनिन्छ। अनि यतापट्टि हुन्छ एउटा, यो चाहिँ के हुन्छ त नर्थ वेस्ट हुन्छ। र हाम्रो मेन डिरेक्सनहरू भनेको चाहिँ के हो त नर्थ र साउथ चाहिँ हाम्रो मेन डिरेक्सनहरू हो, लिडिङ डिरेक्सनहरू यिनीहरू हुन्छ है। अनि त्यस पछाडि अब यहाँनिर यिनीहरूको बिचमा चाहिँ 45 डिग्री हुन्छ है, 45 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 डिग्रीमा हुन्छ यिनीहरू। र हाम्रो मेन लाइन बियरिङमा लिँदाखेरि हामीले एउटा मेन लाइन लिन्छौँ। मेन लाइन भनेको चाहिँ यस्तो खालको हुन्छ, योमा चाहिँ सधैँ हामीले माथिपट्टि नर्थलाई राखेर बिचदेखि लिन्छौँ र यो बिचको भागलाई सधैँ हामीले सेन्टर भनेर चिन्छौँ अथवा ओ भनेर नाम दिइन्छ है। र हामीले बियरिङ क्याल्कुलेट गर्ने बेलामा जस्तै बियरिङ कस्तो हुनसक्छ, बियरिङमा हामीलाई यतापट्टि एउटा लाइन दिएको हुन्छ, यो यता पनि हुनसक्छ, यो जहाँ पनि भएको हुनसक्छ है। यसरी यो जतापट्टि पनि भएको हुनसक्छ, यसरी जहाँ जुन पोइन्टमा पनि भएको हुनसक्छ। र बियरिङ क्याल्कुलेट गर्नु भनेको चाहिँ त्यो जुन नर्थबाट त्यो जुन लाइन बनाएँ मैले अर्को एउटा लाइन, यो लाइन बिचको यो एङ्गल कति हो त्यसलाई नै क्याल्कुलेट गर्छौँ हामी। त्यही एङ्गल फाइन्ड गर्नु नै हाम्रो बियरिङको कुरा। बियरिङ चाहिँ यही एङ्गलसँग नै रिलेटेड हुन्छ है। र यो बिचको लाइन अघि मैले तपाईँहरूलाई देखाएँ नि ओएन भनेर, यो ओएन भनेको एउटा मेन लाइन हुन्छ भनेर हो। यो मेन लाइनलाई चाहिँ हामीले के भनेर भनिन्छ त नर्थ लाइन भनेर भनिन्छ है। यो भयो नर्थ लाइन। अनि त्यस पछाडि अब यही कुराहरू चाहिँ हामीले यहाँनिर पढ्नुपर्ने हो। अब यतापट्टि कुनै एउटा ठाउँ छ अनि हामीले यो ठाउँदेखि चाहिँ त्यसको डिरेक्सन लिनुपर्ने छ भने हामीले के गर्छौँ त विथ रेस्पेक्ट टु नर्थ लाइन, नर्थ लाइनसँग रहेर, यो नर्थ लाइनसँग रहेर यसको डिरेक्सन यता एङ्गलसँग हेरेर नाप्छौँ है, त्यो हुन्छ। अनि त्यस पछाडि अब यो भनेको चाहिँ रिफरेन्स अफ पोइन्ट हुन्छ है। अनि त्यस पछाडि हामीले यहाँनिर अब बेस लाइन भनेको चाहिँ त्यही ओएन भइहाल्यो। ओएन भनेको हाम्रो मेन लाइन हो, त्यसलाई हामीले बेस लाइन भनेर चिन्छौँ है। अनि त्यस पछाडि बियरिङ लेख्दाखेरि सधैँ 3 डिजिट्समा लेखिन्छ है, 3टा डिजिटमा लेखिन्छ। जस्तै तपाईँहरूले बियरिङ इक्वल्स टु भनेर 45 डिग्री लेख्न पाउनुहुन्न, के लेख्नुपर्छ त 045 डिग्री भनेर भन्नुपर्छ र त्यसलाई प्रोनाउन्स गर्दा 045 डिग्री है। 45 डिग्री अथवा 45 डिग्री होइन, 045 डिग्री 3टा डिजिटमा लेख्नुपर्छ, एउटा दुईटा तिनटा डिजिटमा चाहिँ यसलाई लेखेको हुनुपर्छ। अब हेरौँ बियरिङ कसरी क्याल्कुलेट गर्ने। बियरिङ क्याल्कुलेट गर्दाखेरि तपाईँहरूले सधैँ केबाट क्याल्कुलेट गर्नुपर्छ, क्लकवाइज डिरेक्सनमा क्याल्कुलेट गर्नुपर्ने हुन्छ। क्लकवाइज भनेको घडीको सुई कसरी घुम्छ 12 3 6 9 हुन्छ भने घडीको सुई सधैँ यसरी घुम्छ। हेर्नुहोस् है, यसरी घुम्छ नि, यो तरिकाले घुम्छ नि भनेको के भयो त घडीको सुई यसरी घुम्ने रहेछ भने यसलाई हामीले क्लकवाइज डिरेक्सन भन्छौँ। र बियरिङ लिँदाखेरि सधैँ हामीले क्लकवाइज डिरेक्सनमा लिन्छौँ है। ल अब जस्तै एक्जाम्पल हेरौँ है। एक्जाम्पलमा हामीलाई क्वेसन यहाँनिर दिएको छ, राइट डाउन द बियरिङ्स अफ ए बी एन्ड सी फ्रम ओ भनेर भनेको छ। राइट डाउन द बियरिङ्स फ्रम ए बी एन्ड सी प्लेसेस फ्रम ओ भनेर भनेको छ। अब जस्तै ए नम्बरमा हामीलाई यहाँनिर क्वेसन दिएको छ, यो भनेको हाम्रो नर्थ लाइन भयो, बेस लाइन। यहाँबाट ए भनेको यतातिर दिएको छ, यो चाहिँ एङ्गल दिएको छ 60 डिग्री यसरी। अनि यहाँनिर ए, अब बियरिङ निकाल्दाखेरि कसरी निकाल्छौँ हामीले यो त केही पनि गाह्रै भएन नि त। 60 डिग्री छ, एङ्गल थाहा छँदैछ, त्यसलाई अब लेख्दाखेरि 3 डिजिटमा लेख्ने सकिहाल्यो। भनेपछि हामीले कसरी लेख्छौँ हेर्नुहोस् है। हामीले पत्ता लगाउनु पर्ने ए को बियरिङ हो कहाँदेखि, यहाँदेखि हाम्रो बेस लाइन भनेको चाहिँ ओएन, यो पोइन्टदेखि ठ्याक्कै माथि नर्थतिर फर्काएर माथि राखिन्छ। त्यस पछाडि के गरिन्छ त हामीले यहाँनिर एन्सर लेख्दाखेरि द बियरिङ अफ ए को बियरिङ कहाँदेखि ओ पोइन्टदेखि, पोइन्ट ओदेखि है, फ्रम ओ इज 060 डिग्री भनेर सकियो। यति नै हो गर्ने। अब जस्तै अर्को क्वेसन दिएको छ हामीले यहाँनिर क्वेसन नम्बर बीमा यस्तो दिएको छ, हेर्नुहोस् है।
अब तपाईँहरूलाई कम्प्लिट टर्नमा कति एङ्गल हुन्छ भन्ने कुरा त थाहा छँदैछ, थाहा छ कि छैन? कम्प्लिट टर्नमा 360 डिग्री हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ है यो प्रब्लमहरू सल्भ गर्न चाहिँ। 360 डिग्री हुन्छ है कम्प्लिट टर्न भनेको चाहिँ के हो? यहाँदेखि एक राउन्ड घुमाएर यहीँसम्म आएको यो एङ्गललाई चाहिँ हामीले कम्प्लिट टर्न भनेर भन्छौँ, कम्प्लिट टर्न एङ्गल। त्यस पछाडि अब यहाँनिर 150 डिग्री होला। अब यो एक कम्प्लिट राउन्ड भनेको के हो? 150 डिग्री हो, 360 डिग्री हो। 360 डिग्रीमा यति भाग हाम्रो कति आयो? 150 आयो। तर फेरि बियरिङ भनेको यहाँनिर बी र एन छ है। बियरिङ भनेको के हो? यो लाइनदेखि यो ओबी लाइन बिचको एङ्गल हो। कुन साइडको एङ्गल हो? क्लकवाइजवाला पार्टको एङ्गल हो। क्लकवाइज भनेको त यो भयो भनेपछि यहाँको एङ्गल चाहिने रहेछ। यहाँको एङ्गल कसरी निकाल्न सकिन्छ त? एउटा कम्प्लिट टर्न भनेको 360 डिग्री हुन्छ। बियरिङ अफ बी फ्रम ओ इज, हामीलाई चाहिने त यहाँनिर एङ्गल हो नि त, एङ्गल हो योवाला एङ्गल हो। र योवाला एङ्गल भनेको के हो त? एक कम्प्लिट टर्न। एक कम्प्लिट टर्नमा यति भागले खाएको 150 लाई हामीले यहाँबाट हटायौँ भने, यति भागलाई चाहिँ हामीले यहाँबाट फालिदियौँ भने बाँकी रहेको एङ्गल भनेको के हुन्छ त? त्यो भनेको यति एङ्गल हुने भयो। यही एङ्गल भनेको फेरि बियरिङ हो भनेपछि यहाँनिर 150 लाई घटाउनु पर्ने रहेछ भन्ने बुझिन्छ। भनेको कति आयो? 210 डिग्री आयो। यसलाई 210 भनेर भन्न सकिन्छ। अब यो भइसके पछाडि सी नम्बरमा पनि यस्तै खालको फिगर छ है। त्यो नर्थ लाइन यो भयो। अब हामीले यहाँनिर के दिएको छ? यो चाहिँ 25 डिग्री दिएको छ, यो नर्थ लाइन दिएको छ, यो ओ दिएको छ, यो सी दिएको छ। बियरिङ भनेको त क्लकवाइज डिरेक्सनमा हुन्छ। यो लाइन र यो लाइन बिचको क्लकवाइज डिरेक्सनको एङ्गल हुन्छ बियरिङ भनेको त। भनेपछि क्लकवाइज डिरेक्सन भनेको त यतापट्टिबाट जाने भयो। भनेपछि हामीलाई चाहियो योवाला एङ्गल, तर हामीलाई त योवाला एङ्गल मात्र थाहा छ। अब अर्को एङ्गल कसरी निकाल्न सकिन्छ? एउटा कम्प्लिट टर्न हुन्छ यहाँदेखि यहाँसम्म। त्यो कम्प्लिट टर्न भनेको 360 डिग्री हुन्छ। 360 डिग्रीमा यतिले खाइदियो 25 डिग्री भने अब बाँकी रहेको यति भाग निकाल्नको लागि हामीले के गर्न सक्छौँ त? 360 मा यतिले 25 डिग्री खाएको है, यतिले खाएको 25 डिग्री भने त्यो 25 डिग्री चाहिँ हामीले 360बाट घटायौँ भने हाम्रो एन्सर ठ्याक्कै आउने रहेछ है। बियरिङ अफ के को बियरिङ हो? कति हुने भयो? 360 डिग्री एक कम्प्लिट टर्न माइनस यहाँनिर दिएको 25 डिग्रीलाई घटायो भने आउँछ कति आउँछ? 335 डिग्री आउँछ। यो चाहिँ हाम्रो एन्सर भयो बियरिङको 335 डिग्री। यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 है एक्सरसाइजको। राइट डाउन द बियरिङ अफ अल द प्लेन्स, यहाँनिर प्लेनहरू दिएको छ, सोन बिलो फ्रम ओ है। र ए नम्बरमा चाहिँ हामीलाई के दिएको छ त? यस्तो दिएको छ अनि यस्तो दिएको छ, यो 50 डिग्री दिएको छ र हामीलाई यहाँनिर एउटा प्लेन दिएको छ है। ल यस्तो खालको प्लेन दिएको छ। अब हामीलाई यहाँनिर निकाल्नु पर्ने के हो? यसको बियरिङ भनेको के हुन्छ? यो ओएन लाइनदेखि यो ओएन भन्ने लाइनदेखि यो प्लेनवाला लाइनको बिचको एङ्गल र कस्तोवाला एङ्गल? क्लकवाइज डिरेक्सनको एङ्गल भनेको त यहाँनिर हामीलाई 50 डिग्री दिइसकेको छ। भनेपछि हामीले के भन्न सकियो त? बियरिङ अफ प्लेन थ्री डिजिटमा लेख्नको लागि मैले 050 डिग्री लेखेँ र यहाँनिर
यो फ्रम ओ किन लेखेको भन्दा ओ पोइन्टदेखि हामीले पत्ता लगाउनु पर्ने हो र हाम्रो सेन्टर ओ छ। जुन पोइन्टदेखि भनेको छ त्यो पोइन्टलाई चाहिँ हामीले सेन्टर मान्नुपर्छ है। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो नि तपाईँहरू आफैले। ल अब यस पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के सोधेको छ है त, ल हेर्नुहोस् त। नेक्स्ट क्वेसनमा यस्तै खालको क्वेसन छ। क्वेसन नम्बर बीमा यो र यतापट्टि हामीलाई यहाँनिर एउटा प्लेन दिएको छ। यो यहाँनिर एउटा प्लेन दिएको छ है हामीलाई। ल यो एउटा प्लेन दिएको छ अनि यहाँनिर हामीलाई एङ्गल चाहिँ 75 डिग्री भनेर दिएको छ। ओएन अहिलेको जस्तै भयो। के हो त, ओएन र यो प्लेनवाला लाइनको बिचको एङ्गल निकाल्नु पर्ने हो क्लकवाइज डिरेक्सनमा र एङ्गल हामीलाई 75 डिग्री दिएको छ। अब यसलाई के काम बाँकी रह्यो त, बियरिङमा लेख्न मात्रै बाँकी रह्यो। बियरिङमा लेख्नु भनेको 3टा डिजिटमा लेख्नु मात्र भयो अब यसको लागि। ल हामीले अब त्यही गर्छौँ है त। ल के भन्नु पर्यो त, पहिला सुरुमा हियर bearing of plane from O is के हुने भयो, जिरो 75 डिग्री। मैले 0.075 किन लेखेँ, 0 लेख्नुको कारण चाहिँ के थियो त, किन भन्दा यसलाई 3टा डिजिटमा लेख्नु पर्ने थियो। 75 भनेको त 2टा डिजिट मात्र हुन्छ भने 3टा डिजिट बनाउनको लागि चाहिँ मैले त्यहाँनिर 0 लेखेको रहेछु है। ल अब नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर सी। यस्तो खालको दिएको छ है। अब यो अलिकति तल छ अनि यहाँनिर हामीलाई एउटा प्लेन दिएको छ यसरी। ल अब यो प्लेनलाई चाहिँ हामीले के गर्नुपर्ने हो त, यो प्लेनमा यहाँनिर ओ भन्ने पोइन्ट छ, यहाँनिर एन भन्ने पोइन्ट छ। अब हामीले प्लेनको चाहिँ बियरिङ पत्ता लगाउनु पर्ने हो कहाँदेखि, ओदेखि भनेदेखि यहाँनिर हामीलाई दिएको 80 डिग्री छ। अब सजिलै छ कि यो त एकैछिनमा लेख्न सकिहालिन्छ नि। हियर bearing of plane from O is कति डिग्री, 80 डिग्री। लेख्दा कसरी लेख्ने, 080 लेख्ने, सकियो। ल अब सी पछाडि डी नम्बर हेरौँ है त। डी नम्बरमा चाहिँ के हुने भयो त, डी नम्बरमा हामीलाई कस्तो फिगर दिएको छ, परपेन्डिकुलर फिगर दिएको छ है। यो यता दिएको छ, यो यता सिधा दिएको छ अनि हामीसँग यहाँनिर एउटा प्लेन छ। अब हामीलाई चाहिएको के हो, यहाँनिर 90 डिग्री भनेको छ, यो एन भनेको छ, यो ओ भनेको छ। यस्तो भन्ने बित्तिकै यो भनेको के हुन्छ, 90 डिग्री हुन्छ भनेपछि यसरी क्लकवाइज डिरेक्सनमा 90 डिग्री दिएको रहेछ भने हामीले के गर्छौँ त, बियरिङ अफ के को बियरिङ हो, बियरिङ अफ प्लेन फ्रम ओ इज कति, 090 डिग्री। यसरी हामीले देखाउँछौँ है। ल अब यो भइसकेपछि हामी जाउँ क्वेसन नम्बर ईमा। ईको क्वेसन पनि ठ्याक्कै यस्तै छ, केही पनि गाह्रो छैन है, अझै त्योभन्दा नि सजिलो छ झनै। यो दिएको छ, यो दिएको छ अनि यहाँनिर 110 भनेर यसरी दिएको छ हामीलाई 110 डिग्री। अनि यस पछाडि हामीसँग यहाँनिर एउटा प्लेन छ, तलतिर गइरहेको छ है प्लेन चाहिँ। सरी यस्तो खालको प्लेन दिएको छ। अब यहाँनिर के हुने भयो त, क्लकवाइज डिरेक्सनमै दिएको छ, एउटा दुईटा तीनटै डिजिट दिएको छ, डाइरेक्ट यही लेख्न पाइयो। बियरिङ अफ प्लेनको बियरिङ
सजिलो भयो है। ल अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर एफ नम्बरमा सरी एफ नम्बरमा पनि यस्तै खालको क्वेसन दिएको छ। यो छ एउटा सिधा लाइन, यहाँबाट तलतिर गएको छ यस्तो खालको लाइन, अनि यहाँनिर 125 डिग्री चाहिँ दिएको छ। त्यस पछाडि हामीलाई एउटा प्लेन दिएको छ, यहाँनिर यस्तो खालको प्लेन छ। यो प्लेन चाहिँ तलतिर गएको छ है। अब यतापट्टि दिएको छ हामीलाई एन भनेर, यसलाई दिएको छ ओ। यहाँनिर 3टै डिजिट दिएको छ अनि क्लकवाइज डिरेक्सनमै दिएको छ भनेदेखि हामीले डाइरेक्ट लेख्न पाइयो। सकियो, यति नै गर्ने हो। अब एफ पछाडि जी नम्बर हेरौँ है त। जी नम्बरमा चाहिँ हामीलाई दिएको छ, यसमा चाहिँ अलिकति चेन्ज छ है। यतापट्टि फर्काएर दिएको छ, प्लेन यतापट्टि गइरहेको छ अरे, र 140 डिग्री भनेको नि यतापट्टि ठिक छ। यतातिर चाहिँ आउँछ 140 डिग्री भनेको, यस्तोतिर हुन्छ है। र हामीलाई यहाँनिर एउटा प्लेन दिएको छ। यस्तो खालको प्लेन दिएको छ है। र प्लेन चाहिँ हामीलाई कसरी दिएको छ भन्दाखेरि यो पोइन्ट एन भयो, यतापट्टिको एङ्गल दिएको छ 140 डिग्री, अनि यसलाई एन भनेको छ। अब 140 दियो, झुकेर हामीले कहिलेकाहीँ डाइरेक्ट 140 पनि लेख्न सकिन्छ, तर एन्सर त्यो हुँदैन है। किनभनेदेखि बियरिङ हामीले सधैँ क्लकवाइज डिरेक्सनमा लिनुपर्छ। अब के हुन्छ भन्दाखेरि यो कम्प्लिट भनेको 360 डिग्री हुन्थ्यो। यो 360 डिग्री भए यति चाहिँ केले खाइदियो, यो 140ले खाइदियो। र हामीलाई चाहिने कति हो त? हामीलाई चाहिने भाग भनेको यतापट्टिको भाग मात्र हो। भनेपछि हामीले यो टोटलबाट यो भागलाई, यो 140 वाला भागलाई हामीले यहाँनिरबाट हटायौँ भने, यतिलाई हामीले यहाँनिरबाट घटायौँ भने बाँकी रहेको भनेको हाम्रो एङ्गल आयो। यो एङ्गल निकाल्नको लागि हामीले 360 डिग्री माइनस 140 डिग्री गर्नुपर्ने रहेछ। भने पछाडि कति भयो? 360 डिग्रीमा 140 डिग्री घटाउनै पर्ने भनेको कति हुन्छ त? 40 घटाउँदा 20 भयो, अनि 220 डिग्री चाहिँ हाम्रो एन्सर आयो है। ल यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन दिएको छ क्वेसन नम्बर एच। यहाँनिर चाहिँ कस्तो दिएको छ भन्दा यो दिएको छ एउटा अनि यो दिएको छ है। र यो एन भनेको छ, यो ओ भनेको छ, अनि हामीलाई यहाँनिर एउटा प्लेन पनि दिएको छ। यो प्लेन यहाँनिर यसरी दिएको छ, र यतापट्टिको चाहिँ 90 डिग्री भनेको छ। अब यतापट्टिको 90 डिग्री भनेर हाम्रो बियरिङको एन्सर आयो त? आएन। यसको लागि हामीले कतापट्टिको एङ्गल चाहिँ खासमा लिनुपर्ने हो त? हामीले लिनुपर्ने एङ्गल भनेको यो क्लकवाइजको हो। अहिलेको जस्तै गरेर यतापट्टिको भागलाई घटाइयो भने हामीले यो एङ्गल निकाल्न सकिन्छ। भने पछाडि हामीले डाइरेक्ट के लेख्न पाइयो त? बियरिङ अफ, के को बियरिङ हो? प्लेन। प्लेन कहाँदेखि हो? फ्रम ओ। कति हो? 360 डिग्रीमा हामीले 90 डिग्री घटाउनु पर्ने हो भनेको कति आयो? 270 डिग्री। यो चाहिँ हाम्रो एन्सर भयो। यसरी हामीले क्याल्कुलेट गर्छौँ है। ल यो सँगसँगै हाम्रो बियरिङ यो च्याप्टर त सकियो। हामीले क्लास 6 को म्याथमेटिक्स भन्ने सब्जेक्ट पनि सकायौँ। सबै सकियो, क्लास 6 को सबै सकियो है। अब तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि क्लास 6 को म्याथमेटिक्समा कुनै पनि खालको प्रब्लमहरू आयो भने, केही पनि जानिएन भने, कुनै पनि प्रब्लम है फर्स्टदेखि लास्टसम्म कुनै पनि प्रब्लम जानिएन भने के गर्न सक्नुहुन्छ त? यहाँनिर तपाईँहरूले चाहिँ हामीलाई क्वेसन खिचेर पठाउन सक्नुहुन्छ। यही नम्बरमा वाट्सएपमा अथवा भाइबरमा पठाउन सक्नुहुन्छ, र हामीलाई फेसबुकमा पनि पठाउन सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा लिङ्क दिएको हुन्छ, त्यहाँबाट पनि पठाउन सक्नुहुन्छ। हेर्नुहोस् है दाइ दिदीहरूले कस्तै पठाउनुहुन्छ, म तपाईँहरूलाई देखाइदिन्छु है त।
हामीलाई दाइ दिदीहरूले यसरी पठाउनुहुन्छ यी फोटो खिचेर आफ्नो क्वेसनको फोटो यसरी खिचेर पठाउनुहुन्छ यी हेर्नुहोस् त यसरी पठाउनुहुन्छ अनि त्यो प्रब्लमलाई हामीले यसरी सल्भ पनि गरिदिन्छौँ यी बुझाएर यसरी नै भिडियो बनाएर सल्भ गरिदिन्छौँ यहाँनिर छ यहाँनिर यसरी क्वेसन सोध्नुहुन्छ प्रुभ गर्ने क्वेसनहरू अनि यो पनि हामीले सल्भ गरिदिन्छौँ यसरी नै तपाईँहरूले पनि पठाएर हाम्रो प्रब्लम सल्भिङ सेसनबाट चाहिँ त्यो क्वेसनहरूको एन्सर पाउन सक्नुहुन्छ नजानेको कुराहरू है त्यही भएर तपाईँहरूले पनि नजानेको कुराहरू सबै हामीलाई सोध्न सक्नुहुन्छ र हाम्रो क्लास 6 को फर्स्टदेखि लास्टसम्मको सबै च्याप्टरहरू हामीले यसरी नै पढाएर राखिदिएको छौँ तपाईँहरूले चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलबाट चाहिँ त्यो कुराहरू पढ्न सक्नुहुन्छ साथसाथै यहाँनिर मैले दिएको छु एउटा वेबसाइट nepalonlineschool.org यहाँनिर गएर पनि तपाईँहरूले चाहिँ हामीलाई क्वेसनहरू अनि त्यस पछाडि क्लासहरू त्यहाँनिर पनि जोइन गर्न सक्नुहुन्छ योमा गइसकेपछि तपाईँहरूले एउटा यस्तो खालको ट्याब देख्नुहुन्छ ल्यापटपमा जानेर माथिपट्टि कोर्सेस भन्ने छ एक ठाउँमा त्यो कोर्सेसमा क्लिक गर्नुभयो भने एउटा लिस्ट आउँछ यतापट्टि क्लास 6 भन्ने छ यहाँ क्लास 6 मा क्लिक गरिसके पछाडि तपाईँले आफ्नो क्लासको सबै सब्जेक्टहरूको चाहिँ यसरी लिस्ट भेट्नुहुन्छ त्यहाँनिर पढ्न मन लागेको सब्जेक्टमा जोइन नाउ थिच्ने सबै सब्जेक्ट पढ्न पाइन्छ है ल त्यसरी तपाईँहरूले पनि अब फ्रीमै सबै सब्जेक्टहरू चाहिँ पढ्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलबाट अनि आफ्नो दाइ दिदीहरूलाई पनि भन्न सक्नुहुन्छ है उहाँहरूलाई पनि हामीले यसरी नै पढाउँछौँ सधैँ है क्लास 1 देखि मास्टरसम्म जहाँको पनि हामीले पढाउँछौँ र अरू कुराहरू पनि पढाउँछौँ नि फेरि अरू कुरा पनि पढ्न सक्नुहुन्छ तपाईँहरूले है अनि त्यस पछाडि अब क्लास 6 त सकिहाल्यो अब राम्रोसँग एक्जाम दिनुहोस् क्लास 7 मा हामी फेरि पनि पढ्नुपर्छ क्लास 7 को पनि सबै कुराहरू हामीले पढाइसकेको छौँ जस्तै म तपाईँहरूलाई यहाँनिर केही नोटहरू देखाउँछु हेर्नुहोस् है क्लास 7 को म्याथ पनि हामीले सबै पढिसकेको छौँ यी हेर्नुहोस् त क्लास 7 को है यो चाहिँ यिनीहरू यसरी पढ्नुपर्छ यी क्लास 7 को कुराहरू हामीले क्लास 7 को पनि यहाँनिर सबै नोटहरू छ तपाईँहरूले ठ्याक्क यो पछि अब नेपाल अनलाइन स्कुलबाट नै सबै कुराहरू पढ्न सक्नुहुन्छ है हेर्नुहोस् त यो कुराहरू त हामीले क्लास 6 मा पनि पढेको हो यही कुराहरू हामीले क्लास 7 मा गएर पनि पढ्नुपर्छ फेरि पनि र यो कुराहरू तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलबाट नै पढ्न सक्नुहुन्छ है ल यही हो कुराहरू अब हेर्नुहोस् त एरिया अफ सेडेड रिजन यो कुराहरू हामीले यहाँनिरबाट पढ्न सक्छौँ जसरी तपाईँहरूले यहाँनिर क्लास 9 मा पढ्नुभयो के अरे क्लास 6 मा पढ्नुभयो त्यसरी नै हामी क्लास 7 मा पनि यस्तो मजाले पो पढ्छौँ त यसरी हामीले पढ्छौँ है ल केही प्रब्लमहरू आयो त्यस्तो केही गाह्रो भयो पढ्न गाह्रो लागिरहेको छ भने तपाईँहरूले हामीलाई नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ नम्बर मैले दिइ नै हालेँ त्यहाँ पनि थियो यहाँनिर पनि छ यसमा चाहिँ कन्ट्याक्ट गर्नु होला है ल अब हामी फेरि अर्कोचोटि क्लास 7 मा भेट्ने है त बाई बाई